बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसोफ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङी रङडुल। दर्शक महानुभावहरू, यस कार्यक्रम विशेषतः बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा र प्रश्नहरूको उत्तर र एक सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयान, थेरावाद, महायानका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयहरू पस्कने प्रयास गर्नेछु। यहाँ आजको विषय रहेको छ पूजा। पूजा कसरी गर्ने, पूजाको महत्त्व के छ, बुद्ध धर्ममा पूजाको आवश्यकता कस्तो छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यहाँहरूले पनि आजको विषयभित्र रहेर यहाँहरूको जिज्ञासाहरू, प्रश्नहरू केही छ भने हामीलाई हाम्रो स्टुडियोको नम्बर 01 42 75 376 मा सम्पर्क गरेर यहाँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। सर्वप्रथम त हामी आजको हाम्रा अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ हामीलाई साथ दिनुहुने अति आदरणीय गुरुमा, श्रद्धाचार्य गुरुमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। गुरुमा नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। सर्वमङ्गलम। त्यसै गरी आज हामीसँग हाम्रो अर्को अतिथि हुनुहुन्छ वज्रयान महासङ्घका अति आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, आजको यस विषयमा पूजा भनेको के हो भन्ने विषयमा म गुरुमालाई प्रश्न गर्न चाहन्छु। गुरुमा, पूजा भनेको सामान्यतया के हो, यसलाई कसरी बुझ्न सकिन्छ? धन्यवाद। पूजा शब्द नै एक महत्त्वपूर्ण शब्द हो। पूजा सुन्न मात्र पनि पवित्रता हो। पूजा हाम्रो समाजमा एकदम प्रचलित शब्द हो। पूजा गर्न अगाडि सबभन्दा पहिले त श्रद्धाको कुरा आउँछ। हामी मानवीय जीवनले पूजा गर्न सकिन्छ। पूजा अरूले भन्दा पनि प्रायः मुख्यतया मानवीय जीवनले गर्न सकिन्छ। त्यसो पनि पूजा गर्ने व्यक्ति साधारण हुँदैन, श्रद्धावान हुनुपर्छ, पवित्रता हुनुपर्छ। त्यो नुहाएर धुवाएर नयाँ लुगा लाएर मात्रै पवित्र होइन, हृदय रूपी पवित्रता, चित्त शुद्ध हुनु पर्यो। अनि चित्त शुद्ध कसरी गर्ने त भन्छन्, पूजा गर्न अगाडि चोख्याउने, होइन, राम्रो गर्ने, पवित्रता लिनेलाई कतिले नदीमा गएर नुहाउँछन्, कति घरमै स्नान गर्छन्, कतिले ड्रेसहरू चेन्ज गर्छन्, कति चाहिँ पूजाको लागि नै के गर्छन्, उपवास बस्छन्, कतिले उपवासित बस्छन् पूजाको लागि। तर पवित्रता, श्रद्धता अनि त्यहाँबाट आएर दान रूपी एउटा पूजा हो। पूजा त्यतिकै हुँदैन, बिना दानले पूजा हुँदैन। हामीले पूजा यसरी कुनै पनि पवित्र व्यक्तिहरूलाई पूजा गर्न सकिन्छ। भगवान शास्त्रले भन्नुभएको छ, हाम्रो जीवनमा हामीले 5वटा कुरा भुल्नु हुँदैन। बुद्ध, धर्म, सङ्घ र आमा बुवा अनि गुरु आचार्यहरूलाई हामीले पूजा गर्न सकिन्छ। उहाँहरूलाई हामीले कसरी बुझ्न सकिन्छ अनि यो पूजाको महत्त्व के हो, यसबाट चाहिँ के प्राप्त हुन्छ पूजा गर्दाखेरि? पूजाको महत्त्व अति गहन छ। यस सागरभित्र डुबेर पनि सक्दैन। अनि यसको फाइदा पनि अति नै छ। हामी दुई हातले धेरै काम गर्छौँ। कसैले व्यापार गर्छ, कसैले टिचिङ गर्छ, कोही डाक्टर होला, कोही इन्जिनियर होला, कोही खेती होला, कोही गृहिणी होला, हैन, कोही
राजनीतिक नै होला, तर पूजा गर्ने बेला सर्वप्रथम त हृदय चोखो हुनु पर्यो, पवित्रता हुनुपर्छ। श्रद्धा रूपी हृदय लिएर दान रूपी पूजा गर्न सकिन्छ, दानशील भावना रूपी हामी अगाडि बढ्न सकिन्छ। यसो गरेपछि फाइदा छ। के फाइदा छ त भन्नाले त्यति गएपछि जसरी काम गर्ने बेला हामीले पैसा कमाउँछु भने त्यो पैसा लिएर आफ्नो जीवन शैलीमा चलाउँछु भने पूजा गर्ने बेला मन आनन्द हुन्छ। कसैले पाठ गर्ला, कसैले शील प्रदान गर्ला, शील लिया, कसैले ध्यान गर्ला। दानशील भावनाले सम्पन्न भएपछि त्यसको हृदयमा धर्मले बास, पुण्यले, राम्रोले बास गरेर चाहिँ त्यही पुण्य हामीले अरूलाई पनि दिन सकिन्छ, पुण्य दान गर्न सकिन्छ। बस पूजाको फाइदा यसरी हामीले लिन सकिन्छ। हजुर, पुण्य दान गर्न सकिन्छ भन्नुभयो पूजाद्वारा। यसबाट चाहिँ कसरी गर्न सकिन्छ अरूलाई पुण्य दान? पुण्य दान भन्नाले हेर्नुहोस्, जिउँदो आफ्ना आमा बुबा, आफ्ना आफन्त अनि बितिसकेका कुनै पनि पितृदेवहरूलाई, जस्तै हाम्रा आजा अजीहरू बितेको हुन्छ, कोही व्यक्ति आफ्ना चिट परिचितहरू बितेको हुन्छ, तिनीहरूलाई हामीले सपोज मेरो हजुरमुवा हुन्छ अरे, अब उहाँ बित्नु भयो, उहाँ हुन्जेल मैले उहाँलाई हजुरमा बिरामी होला, हजुरमुवालाई बिरामी भएकोलाई एक ग्लास पानी दिनुपर्छ, ताकि कुनै पनि न्यानो ओर्नी दिनुपर्छ, ताकि सँगै बसेर हजुरमुवालाई दया माया गरेर सेवा गर्नुपर्छ भने उहाँ बितिसकेपछि हामीले त्यो गर्न सक्ला? सक्दैन। एउटा मिठो रोटी पनि दिन सक्दैन, न्यानो लुगा पनि दिन सक्दैन, सँगै गएर अँगालो मारेर हजुरमुवा भन्नु सक्छु? सक्दैन। तर मैले गरेको पुण्यद्वारा, मैले पाठ गरेको परित्राण पाठको फल, मैले दान गरेको फल, मैले शील लिएको फल, मैले ध्यान बसेको फलको पुण्यको प्रतीक, पुण्यबाट मैले उहाँलाई पुण्यान मदन रूपी जल साक्षी राखेर, धरती साक्षी राखेर, धरती बनाएर हामीले माटो नै धरती ठान्छौँ होइन, जल पवित्र जल साक्षी राखेर, धरती साक्षी राखेर हामीले उहाँलाई पुण्य रूपी दान गर्न सकिन्छ। यही हो पुण्यानुमोदन पनि भनिन्छ। हजुर, यस पूजाको विषयमा यसको महत्त्व बारेमा प्रकाश पार्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, अब यसै प्रस्तावमा गुरुजीलाई गर्न चाहे। गुरुजी, हाम्रो वज्रयान धर्ममा पूजाको महत्त्व कस्तो छ, प्रश्न पारिदिनुहोस् न। पूजा भनेपछि पूजा नै रह्यो। जुन गुरुमाले भन्नुभयो, यो हामीले पूजाबाटै दान पारमिताको प्रारम्भ हुने गर्दछ। कुनै पनि पूजा गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि सर्वप्रथम गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ तथैव च गुरु वज्र तरश्चैव तस्मै सिंह गुरुवे नमः। मैले यो श्लोकलाई वाचन गरेँ। यो भनेको गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ, बुद्ध धर्म सङ्घलाई मेरो चित्त मनले मैले पूजा गरेको हो। अब दैनिक रूपमा वज्रयान बौद्ध धर्ममा के गरिन्छ भन्ने कुराको हामीले चाहिँ नि जानकारी गराउनै पर्ने। किन भन्दाखेरि दर्शकहरूलाई धेरैले चाहिँ नि यो मूर्ति पूजाको मात्रै अगाडि देखिन्छ, त्यसको दर्शन पक्ष के छ, त्यसको अभ्यास पक्ष के छ, त्यो गर्दा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। सर्वप्रथम त हामीले पूजा गर्ने भनेको कसलाई गर्ने? जुन गुरुमाले चाहिँ नि भनिहाल्नुभयो, बुद्ध धर्म सङ्घ र बुवा आमा गुरुजनलाई पूजा गर्ने। जुन अघिको श्लोकले पनि त्यही भनेको छ, गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ, गुरु वज्र तरश्चैव तस्मै सिंह गुरुवे नमः। भनेपछि गुरु भनेको बुद्ध हो, गुरु भनेको धर्म हो, गुरु भनेको सङ्घ हो, गुरु भनेकै सबै हो। म त अझ के भन्न चाहन्छु भन्दाखेरि, कहीँ पनि जाँदाखेरि, जस्तो कि अहिले मैले बोलिरहेको छु, यो बोल्दा बोल्दै मैले कुनै गल्ती गर्न पुगेँ भने कसैले त्यो गल्तीलाई औल्याइदियो भने त्यो गल्ती औल्याइदिने व्यक्तिलाई
म गुरुको रूपमा आदर गर्छु। किन भन्दाखेरि गल्ती औल्याइदिएको कारणले मैले सुधार गर्ने मौका पाउँछ। त्यस कारणले पूजा भनेको पूजनीय भन्ने शब्द त सबैलाई थाहा छ। कसैलाई आदर गर्न लायकको व्यक्ति भयो भने पूजनीय भन्ने प्रचलन छ। त्यसकारण पूजा भनेको उहाँहरूको गरिन्छ जुन हामीलाई जन्म दिने, हामीलाई हुर्काउने, बढाउने, हिँड्न सिकाउने, हामीलाई यो मानव जीवनमा जन्म भएपछि के हुन्छ, हामी पुद्गल प्राणीको रूपमा अज्ञानताले भरिएको हुन्छ। त्यही भएर बच्चा बेलामा के भन्छ भन्दाखेरि इनोसेन्ट भनेर भन्ने गरिन्छ। बच्चाले जे देख्यो सही गर्छ, सही बोल्छ। त्यो सही भनेको कस्तो सही भन्दाखेरि बच्चाले बोल्ने कुरा ठिक पनि थाहा हुँदैन, बच्चालाई बेठिक पनि थाहा हुँदैन, तर उसले जे देख्यो त्यही कुरा बोल्छ। अब त्यो अवस्थाबाट गुरुजन, बुवा मुवा सबैलाई आदर सम्मान गर्न सिकाउने नै एक प्रकारले पूजा भनेर भन्नुपर्छ। हजुर, जस्तै यहाँले भन्नुभयो गुरु नै बुद्ध, गुरु नै धर्म, गुरु नै सङ्घ। हजुर, हामी तीनैवटालाई आधार मानेर, जस्तै गुरु, बुद्ध, धर्म, सङ्घ नै गुरु नै हुनुहुन्छ। गुरु नै हुनुहुन्छ। हजुर, यस विषयमा थोरै प्रकाश पारिदिनुहोस् न। कसरी अब कसरी जाने गुरु भनेकै बुद्ध हो, गुरु भनेकै धर्म हो, गुरु भनेकै सङ्घ हो भनेर भन्दाखेरि यही धर्म संवादको चाहिँ अघिल्लो कार्यक्रममा बुद्ध धर्मसँग त्रिबुद्धको रूपमा हामीले केही व्याख्या, विश्लेषणहरू, छलफलहरू गर्यौँ। बुद्ध भनेको ज्ञान। ज्ञान नभइकन हामीले सही मार्गलाई चाहिँ पछ्याउन त सक्दैन। त्यो सही मार्ग पछ्याउनको निमित्त हामीलाई जे ज्ञान प्राप्त हुन्छ त्यो ज्ञान नै हाम्रो गुरु हो भनेपछि ज्ञानलाई सम्मान गर्नु, ज्ञानले सम्पन्न व्यक्ति भनेको शीलले सम्पन्न व्यक्तिलाई हामीले सम्मान गर्नु नै पूजा हो। त्यसै गरेर धर्म के हो भन्दाखेरि अब ज्ञानलाई हामीले सङ्ग्रहित गर्छौँ, पुस्तकको रूपमा, यो चाहिँ ग्रन्थको रूपमा लेख्छौँ। त्यो ज्ञान यदि भण्डारण नगरेको भए बुद्धकालीन समयमा पनि यदि शाक्यमुनि बुद्धको साथमा सम्पूर्ण धर्म देशनाहरूको साथमा आनन्द भन्ते नहुनु भएको भए बुद्धले धर्म देशना गरेकालाई पछि त्रिपिटकको रूपमा पक्कै पनि लेख्न गाह्रो हुन्थ्यो। त्यो लेखिएपछि के भयो त अहिले धर्म सङ्ग्रहको रूपमा आयो भनेपछि त्यो धर्म सङ्ग्रहलाई सङ्ग्रहित गरेकोलाई नै हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सङ्ग्रहित गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्नुपर्ने यो धर्मको नियम चाहिँ भनेकोलाई हामी त्यसै भएर चाहिँ धर्म ग्रन्थहरूलाई सधैँभरि आफ्नो शिर हुने ठाउँमा राख्नुपर्छ भनेर भन्छौँ। आफ्नो शिर माथि अथवा शिरतिर चाहिँ राख्नु भनेको नै यो पूजा हो, धर्मको पूजा हो। धर्म ग्रन्थलाई नाग्नु हुँदैन। धर्म ग्रन्थलाई चाहिँ पल्टाउँदाखेरि अब अहिले त चाहिँ यो व्यापक रूपमा के छ भन्दाखेरि कुनै पनि पुस्तक पल्टाउँदाखेरि यसरी ठुक लिएर पल्टाउने प्रचलन छ धेरैको। त्यो त्यसरी चाहिँ पल्टाउनु भनेको धर्मको विपरीत हो। यो एकातिर यसरी धर्मको विपरीत हो भनेको त्यो ज्ञान दिएको चाहिँ धर्मको पूजा भयो भने धर्म ग्रन्थहरूलाई के गरेर बनाएको हुन्छ भन्दाखेरि त्यसमा अलिकति विषारीहरू मिलाएर त्यो चाहिँ धर्म ग्रन्थको चाहिँ जुन चाहिँ पत्रहरू, ग्रन्थ चाहिँहरू निर्माण गरेको हुन्छ। कारण किन भन्दाखेरि त्यसमा किरा लागेर त्यो धर्म ग्रन्थहरू नष्ट हुन नपाओस् भनेर। एकातिर धर्म ग्रन्थलाई ठुक राखेर त्यो पल्टाउनु हुँदैन भनेर भन्यो। किन भन्दाखेरि त्यो अनादर गरेको जस्तो भयो, पूजा नगरेको भयो भने। अर्कोतर्फ
त्यो किरा नपरोस् भनेर चाहिँ नि राखेको त्यो विषाले हाम्रो मुखमा गयो भने के हुन्छ, त्यो विषले हामीलाई पनि पीडा दिन्छ। त्यस कारणले यो पूजा धर्म ग्रन्थको चाहिँ पूजा, धर्मको पूजा भनेको सामान्य अथवा गहनतम भनेपछि यस्तै हो। अब सङ्घको पूजा, सङ्घमा त हामीले भनिहाल्यौँ, सङ्घ भनेकै शीलले सम्पन्न व्यक्तिहरूको नेतृत्वदायी भूमिकामा रहने त्यो एउटा समूह हो। भनेपछि हामीले सङ्घको चाहिँ पूजा गर्नु भनेको हाम्रा गुरुवर्गको पूजा गर्नु हो, सिद्धाचार्यहरूको पूजा गर्नु हो। त्यस कारणले के भन्दाखेरि बुद्धको पूजा, धर्मको पूजा र सङ्घको पूजा भनेको यही हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। अनि दर्शक महानुभावहरू, अहिले हामी पूजाको विषयमा, पूजा भनेको के हो, यसको महत्त्व किन, कसरी गरिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। यहाँहरूको मनमा पनि कुनै किसिमको जिज्ञासा र प्रश्नहरू आजको यस पूजाको विषयमा छ भने हजुरहरूले हाम्रो स्टुडियोको नम्बर 0142753776 मा फोन गर्नु भएर प्रश्न सोध्न सक्नुहुनेछ। अब म गुरुमालाई प्रश्न गर्न चाहन्छु। गुरुमा, पूजा गर्दाखेरि हामीले के सम्झिनु पर्ने हुन्छ? पूजा गर्दाखेरि के सम्झिने हुनुपर्छ भन्ने भन्दा पनि यस पूजा गर्दाखेरि चाहिँ हामीले कस्तो भावना गर्नुपर्छ भन्ने। हजुर, यो प्रश्न अति गहन छ। किनभने पूजा सबैले गर्छन्, ठुलाले गर्छन्, सानाले गर्छन्, राजाले गर्छन्, सुप्रिमो बसले पनि गर्छन्, सबैले गर्छन्। तर हृदय रूपी फुल लिएर जाने को हो, हैन? हृदय रूपी पवित्रतामा कसरी जान्छन्? पूजा गर्दाखेरि कुन हृदय बोकेर जाने भन्ने हुन्छ। त्यस्तै रूपमा हाम्रो बुद्ध धर्ममा पूजा गर्दाखेरि एक पवित्रताको रूप छ, जहाँ हामी बुद्ध पूजा भन्छौँ। बुद्ध पूजा, बुद्धको प्रतिमा अगाडि बसेर बुद्ध पूजा गर्छन्। तर भगवान् तथागतले मलाई पूजा गर्नु भन्नुभएको छैन। उहाँले भन्नुहुन्छ, जसले रोगी सेवा गर्छ त्यसैले मेरो सेवा गरेको सरह हो। जसले आफ्नो विवेकपूर्वक, मैत्रीपूर्वक, करुणापूर्वक, हैन, कर्तव्य पालन गर्दछ, जसले दानशील भावनामा बस्छन्, उसैले मेरो पूजा गरे यसरी हो भन्नुभएको छ। थियो पनि, हाल पनि हामी त्यही अनुकरणमा बस्छौँ। तर पनि बुद्धको गुण सम्झेर, हामीले भन्यो भने बुद्ध गुण, धर्म गुण, सङ्घ गुणलाई सम्झेर हामी पूजा गर्छौँ, आदर गर्छौँ। अनि पूजा गर्दाखेरि हामीले बुद्ध पूजा गर्दाखेरि नैवेद्य, हैन, जल, पुष्प, धूप, बत्ती, खाद्यान्न, फलफुल राखेर गर्छौँ। बुद्ध पूजा गर्दाखेरि पहिले त हामी बुद्धं पूजेमि, धम्मं पूजेमि, सङ्घं पूजेमि भन्ने सुरु गर्छौँ। त्यहाँबाट बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि सहित हामीले पाठ गर्छौँ। त्यसै सिलसिलामा हामी अब पानी एक ठाउँमा सजाएर राखे, एक ग्लासमा। यो हाम्रो थेरवादी बुद्ध धर्म अनुसार पूजा गर्ने तरिका। हामी कुनै पनि बुद्धको मूर्तिमा लगेर पानी छ्यापेर ल मुख धुनुहोस् भन्ने पानी छ्याप्दैन। एक ग्लास, 2 ग्लास, 3 ग्लास आफ्नो श्रद्धाले रूपी, कसैले 7 ग्लास, कसैले 5 ग्लास, कसैले 3 ग्लास, कसैले 1 ग्लास पानी चढाउँछौँ। त्यो पनि आफ्नो कल्चर अनुसारको भाँडा हुन्छ। कसैले टिन्चामा राख्छन्, कसैले ग्लासमा राख्छन्, कसैले केमा आफ्नो धर्म रूपी, हैन, आफ्नो श्रद्धा रूपी भाँडामा राख्छ। अब सपोज त्यो पानी राख्यो, पानी राखेपछि हामी अतिपासे तुन भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पति। भगवान्ले के भन्छ? भगवान्ले शास्त्र, मैले पवित्र जल ल्याएर हजुरलाई चढाइसकेँ, हजुरले कृपा गरेर हामीप्रति दयामय स्वरूप यो जल स्वीकार गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हामी त्यसरी पूजा गर्छौँ, हैन? त्यस्तै गरेर
फलफुल खाद्यान्न पनि त्यस्तै जुन किस्तीमा राखेर कुनै आफ्ना जुन भाँडाकुँडा छ त्यसमै राखेर सजावट गर्छौँ। सबै बुद्धको अगाडि राख्छौँ। अनि बुद्ध पूजा गर्न अगाडि जतिजना हामी उपासक उपासिकाहरू छन्, बन्ती गुरुमाहरू छन्, ती सबैजना एक लाइन बसेर एक राउन्ड लिएर ती खाद्यान्नहरू, धूपबत्तीहरू अनि पुष्पहरू, धूपहरू यी सबै एकले अर्कोमा हातमा दिँदै राउन्ड लिएर फेरि त्यही भगवान कहाँ नै ल्याएर चढाउँछौँ। किनभने हाम्रो पसिनाको कमाइबाट, हाम्रो पवित्रताको हृदयबाट हामीले आफ्नो छोरा, श्रीमान, बच्चाहरूलाई सबैले खुवाउने पैसामा पनि सँगालेर भगवानलाई चढाउनु पर्छ भनेर राखेको यी कुराहरू भगवानलाई हामी यसरी एक आपस मिलेर हैन, सँग मिलेर उपासक उपासिकाहरू सँग मिलेर एक कला छ त्यसमा। नमो तस्स भगवतो अरहतो भनेर बुद्ध वन्दना, धर्म वन्दना, सङ्घ वन्दना पढेर चित्त शुद्ध गरेर त्यस थालीहरू घुमाउँदै राख्छन्। फेरि पनि त्यही चैत्य हैन कि बुद्ध प्रतिमा अगाडि कि चैत्य राजको अगाडि हामी राखेर प्रार्थना गर्छौँ। हजुर, पूजा गर्दाखेरि जस्तै जल चढाउनु हजुर, हुन्छ, फुल, सुगन्धित धूप, हजुर, फलफुलहरू चढाइन्छ। हजुर, पूजा गर्नको लागि यो आवश्यक नै छ, चढाउनै पर्छ गुरुमा। कस्तो राम्रो प्रश्न है। मलाई यो प्रश्न अति नै मन पर्यो। किनभने भगवान तथागत सम्यक समुद्रले तिमीले त्यो जल, फलफुल, धूप बत्ती नलिकन बिहारमा नआउनु भन्नुभएको छैन। भगवान शास्त्र उति भन्नुहुन्छ, तिमी जो व्यक्ति बिहारमा आउँछन् त्यो खाली हातले नआउनु रे। मैले भनेको होइन, तथागतले भन्नुभएको। अनि त्यो पनि भन्नुहुन्छ उहाँले, बिहारबाट फर्केर जाँदाखेरि तिमी खाली हातले नजानु रे। अब के लिएर जानु त? सबैसँग पैसा हुन्छ र हुँदैन, सबै अमर हुन्छ र हुँदैन, सबै गरिब पनि हुँदैन। तर पनि बिहारमा जाने बेला एक उपासक बिहारमा पस्दाखेरि सबभन्दा पहिले उसमा के हुन्छ? श्रद्धा रूपी धन हुन्छ कि हुँदैन? म आज बुद्धको मन्दिरमा जाँदैछु, म बिहारमा जाँदैछु, बिहारमा गएर म सिल लिन्छु, ध्यान गर्छु, दान गर्छु भने हृदय हुन्छ कि हुँदैन? उसले के लिएर गएको छैन? छ। त्यस्तै गरी बिहारमा बस्नुहुन्छ, बुद्धलाई वन्दना गर्नुहुन्छ, अनि सिल लिनुहुन्छ, श्रद्धा रूपी ज्ञान लिनुहुन्छ। बिहारमा गएर एक आपसमा मैत्री भाव हुन्छ कि हुँदैन? करुणा भाव हुन्छ नि? झगडा गर्छ र त्यहाँ गएर बिहारमा गएर एक दुईजनालाई थप्पड हान्नुहोस् हुन्छ र होइन? जान एक आपसमा मैत्रीपूर्वक आँखाले पनि हेर्छ, ठाउँ दिइदिन्छ, एक आपसमा माया गर्छ होइन? त्यस्तै गरेर अनि उसले के गर्छ? सिल लियो, छ भने पैसा दान गर्यो, छ भने खाद्यान्न दान गर्यो, छ भने केही वस्त्र दान गर्यो, केही छैन भने हृदय रूपी श्रद्धा त दिनुभयो होइन? ऊ फर्कनाखेरि त्यसै फर्केर पुण्य लिएर फर्क्यो। हात खाली छैन उसको। भगवान तथागतले उहाँ त्यसै भन्नुभयो, आउँदा पनि हात खाली लिएर नआउनु, जाँदा पनि खाली हातले नजानु। यो सत्य कुरो। त्यस्तै रूपमा एक बुद्ध कहाँ जाने बेला एक उपासिकाले भन्छन् के यहाँ आएर चित्त शुद्ध गरेर मनमा बुद्ध राखेर बस बुद्ध वन्दना गर्नु, अनि हृदय रूपी फुल चढाएर मेडिटेसन गर्नु, ध्यान गर्नु, अनि पवित्रताको लागि सिल प्रदान लिनु, सिल लिनु, तिमी आफै पवित्र हुन्छन्। त्यस्तै रूपमा भन्छन् के तिमीसँग केही छैन भने खाली हात नमान्नु रे। त्यो जल घरको गाग्री बोकेर आउनु पर्दैन रे। तिमीसँग केही छैन भने त्यो धूप बत्ती छैन नभन्नु रे। तिमी यही आउनु, त्यो प्रकृतिले दिइराखेको तेज छ, प्रकृति दिइराखेको सूर्य छ होइन, चन्द्रमाको जुन छ, तिमी पवित्र भएर आउनु रे बस। गुरुजी, मैले हजुरलाई एउटा प्रश्न गर्नु पर्दाखेरि हाम्रो यो वज्रयान धर्ममा चाहिँ
पूजा गर्ने प्रचलन अहिले मात्र हो कि यो धेरै पहिलादेखि नै चलिआएको चलन हो? अब आधिकारिक रूपमा यो अभिलेखन भएको हिसाबले भन्नुपर्दाखेरि जब शाक्य मुनि बुद्धले गृद्धकुट पर्वतमा भवचक्रको मण्डल नै बनाउन लगाएर त्यसको अभिषेक दिएर भवचक्रको बारेमा ज्ञान दिनुभयो, त्यो बेलादेखि रेकर्डेड रूपमा पूजाको अभिलेख हामीले पाउन सकिन्छ। अब त्योभन्दा पहिलेको कुरा गर्दाखेरि विपश्वी बुद्धको समयदेखि नै यो थियो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यस कारणले पूजाको प्रचलन यो धेरै पुरानो हो। हजुर, यहाँहरूले पूजा गर्नु हुँदाखेरि जस्तै दैनिकी गर्नुहुन्छ कि कुनै विशेष तिथि पारेर गर्नुहुन्छ? पूजा भनेको यो 24 घण्टामा हामी निदाउने बेलामा बाहेक सबै बेला हामीले पूजा गरिराखेको हुन्छ। त्यो भनेको हामी वज्रयानीले मात्रै होइन कि सबैले नै, किन भन्दाखेरि अरूको आदर गर्ने सम्मान गर्ने भनेको नै पूजा हो। त्यस कारणले कुनै विशेष चाडपर्वमा मात्र पूजा गर्ने होइन कि दैनिक रूपमा हुने गर्दछ। र वज्रयान बौद्ध परम्परा अनुसार जुन दैनिक पूजा गर्ने गरिन्छ त्यो दैनिक पूजालाई नित्य पूजा भनेर भन्ने गरिन्छ। नित्य भनेको दैनिक, सधैँ गर्नुपर्ने। त्यसै गरेर अनि अरू बेलाको पूजा भनेको जस्तो कि विशेष गरेर चन्द्रमासको जुन चाहिँ 14औं दिन, कृष्ण पक्षको 14औं दिन र 13औं दिन र 14औं दिन चरे पूजा भनेर गर्ने गरिन्छ। अरू विशेष दिनहरू त छँदैछ। यो नियमित क्रमागत रूपमा आउने पूजा भनेको दैनिक पूजा र चरे पूजालाई बढी मात्रामा प्राधान्यता दिइन्छ। यो चर्या पूजा भनेको के हो गुरुजी? चर्या पूजा होइन, चरे पूजा। चरे भनेको चतुर्दशीको दिनलाई चरे भन्ने गरिन्छ। र अब पूजा के हो भनेर भन्नु पर्दाखेरि हामीले पूजा कसको गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा, यो पूजाको महत्त्व बारेमा जुन गुरुमाले भन्नुभयो अघि, होइन, पूजाको महत्त्व त यो अथाह समुद्र जस्तै व्यापक छ। पूजा गर्दाखेरि जुन चाहिँ फुल हुनुपर्ने, अक्षता हुनुपर्ने, त्यहाँ चाहिँ खाद्यान्न हुनुपर्ने, फलफुल हुनुपर्ने भन्ने कुरा चाहिँ गुरुमाले भनि नै सक्नुभयो। तर फरक अलिकति के छ भन्दाखेरि थेरवाद बौद्ध परम्परा अनुसार गरिने पूजा र वज्रयान बौद्ध परम्परा अनुसार गरिने पूजाको प्रक्रियामा फरक छ, तर त्यसको उद्देश्य, महत्त्व सबै एउटै हो। जसको सर्वप्रथम बिहान उठ्नासाथ हामी वज्रयानीहरू नुहाइधुवाइ गर्छौँ। नुहाइधुवाइ गर्नु अगाडि त्यो घरभरि चाहिँ सफा गरेर, पूजा कोठा सम्पूर्ण सफा गरेर नुहाइधुवाइ गर्छौँ। नुहाइधुवाइ गरेपछि पूजा कोठामा सफा गर्ने हो। अनि पूजा गर्न जाँदाखेरि फरक यो चाहिँ सबै दर्शकहरूले जानिराख्नुपर्ने, त्यो किन जानिराख्नुपर्ने भन्दाखेरि मैले हिन्दू धर्मको व्याख्या गर्दाखेरि हिन्दू धर्मको आधारभूत सिद्धान्तलाई नै मैले लिनुपर्ने हुन्छ। बौद्ध धर्मको व्याख्या गर्दाखेरि बौद्ध धर्मको सिद्धान्तलाई नै लिनुपर्छ। अब हिन्दूहरूमा पनि चाहिँ वैष्णवी, शैविजम, कृष्ण प्रणामी भन्ने छ। बौद्ध धर्ममा पनि यो चाहिँ थेरवाद, महायान, वज्रयान भनेर भन्ने गरिन्छ। त्यो अनुसार आफ्नो आधारभूत सिद्धान्त अनुसार फरक पर्छ। जस्तो गुरुमाले कुनै पनि भाँडोमा पानी राखेर अगाडि राख्ने भनेर भन्नु। पानी हाम्रो के हो त? दैनिक जीवनमा पानी नभइकन हामी बाँच्नै सक्दैनौँ। हाम्रो शरीरको करिब करिब 93देखि 95% त पानीले हामीलाई चाहिँ यो तन्दुरुस्त बनाइराखेको हुन्छ। त्यस कारणले सर्वप्रथम पानीको आवश्यकता त पर्यो नै। अब पानी कुनै चाहिँ भाँडोमा राखेर त्यसै राख्ने कि अब देवताको मूर्तिलाई नै त्यहाँ चढाउने अथवा सफा गर्ने, यो आफ्नो चाहिँ धर्म सिद्धान्त अनुसार फरक पर्छ। हामी वज्रयानीहरू के गर्छौँ भन्दाखेरि जुन शङ्खले
देवताको अनुहारलाई धुने गर्छौँ। किन भन्दाखेरि हामी आफू स्नान गर्नुपर्छ भने देवतालाई पनि त स्नान गराउनु पर्यो। त्यो गरिसकेपछि अनि शङ्खले नै जुन चाहिँ ज्वाला नाक भनेर हुन्छ अग्निको प्रतापसहित चाहिँ यो चाहिँ पान आकारमा भएको त्यसमा शङ्खले जल खनाएर चढाएर अनि त्यसमा अगाडिको वाक्यहरू नभइकन सबभन्दा लास्टको एउटा शब्दलाई भनौँ अभिषेकाय स्वाहा भनेर त्यो अभिषेक गरेको। अभिषेक भनेको स्नान गरेको। अब त्यसरी देवताको जुन चाहिँ अनुहार देवतालाई सफा गरिसकेपछि अनि के गर्छौँ भन्दाखेरि पूजा थालीमा राखेर थेरवादमा त्यो सबै छुट्टा छुट्टै राखेर चाहिँ घुमेर चाहिँ परिक्रमा गराएर त्यसलाई चढाइन्छ भने वज्रयानमा के गर्छ पूजा थालीमा राखेर त्यसलाई सङ्कल्प गरिन्छ। सङ्कल्प गर्दाखेरि ओम नमो भगवते पुष्पकेतु राजाय तथागता रते सम्यक सम्बुद्धाय तद्यथाम अध्ययम भनेर यो यसरी मन्त्र वाचन गर्दै त्यो पूजा सङ्कल्प गर्छ। त्यो भनेको के भन्दाखेरि आजकल हामीले गुगलमा फेसबुकमा आफूले भनेको कुरा खोज्नु पर्यो भने कसरी खोज्छौँ हामीले त्यसको पासवर्ड आइडी टाइप गरेर खोज्छौँ। यो सङ्कल्प वाक्यमा के हुन्छ भन्दाखेरि जुन दिन हामीले पूजा गर्ने हो त्यसमा कुन बार कुन तिथि कुन मिति कुन गते कुन चाहिँ योग कुन करण कुन चाहिँ नक्षत्रमा कहाँ बसेर हामीले पूजा गर्दैछौँ भनेर त्यो सबै कुरा चाहिँ भनेर त्यो पूजा सङ्कल्प गर्ने हो। त्यसरी पूजा सङ्कल्प गरिसकेपछि त्यो पूजा सङ्कल्प गर्ने बेलामा कसको चित्तोत्पत्ति गरेर भएर यो पूजा गर्ने हो। यो दैनिक पूजा हो कि विशेष पूजा हो। पूजा सङ्कल्प गर्ने दैनिक नित्य पूजा भनेपछि त आफू स्वयंले गरिने भयो। त्यसमा पनि परिवारसँगै समाहित भएर गर्ने हो कि एक्लैले गर्ने हो त्यो सबै कुरालाई इङ्गित गरेर यो मन्त्रोच्चारण गरेर पूजा सङ्कल्प गरिन्छ। सङ्कल्प गरिसकेपछि यदि एक्लैले त्यो पूजा गर्न लागेको होइन भने सँगै परिवारका अन्य सदस्यहरू पनि छ भने त्यो पूजा थालीको अक्षतालाई त्यो अर्को व्यक्तिलाई दिएर ढोगिएर अनि जुन चाहिँ वज्रसहितको हस्त हातमा पूजा सङ्कल्प गर्ने व्यक्तिले यसमा राख भनेर राख्न लगाउँछ। त्यो राख्नुको नै औचित्य छ। त्यो बेला के भन्छ भनेदेखि पूजा गर्ने त सबैले चाहिँ एकपल्ट गर्ला तर सम्पूर्ण प्रक्रिया पुऱ्याएर गर्ने त जसले सङ्कल्प गर्यो गुरु पुरोहितले वा वज्राचार्य गुरुजीले गर्नुहुन्छ। त्यसो गर्दाखेरि अरूलाई त्यो चामल ढोगाएर अक्षता ढोगाएर लिनु भनेको मेरो यजमान अथवा मेरो परिवारले यो धर्मचित्त उत्पत्ति गरेर यो पूजा गर्न लागेको छ। ज्ञान अज्ञानताको कारणले यदि कुनै पाप कर्म गर्नु भएको छ भने उहाँलाई ज्ञान प्रदान गरिदिनु। आजको पूजाको प्रक्रियाबाट उहाँले सिक्ने मौका पाउनु। यो सिकेपछि अज्ञानताबाट हुने सबै अकुशलादि कर्मबाट उहाँलाई टाढा राख्नु। यदि यो गर्दा गर्दै पनि उहाँले चाहिँ जुन अर्को व्यक्तिले पूजा गर्दा गर्दै यो दर्शन ज्ञान सबै प्रक्रिया गर्दा गर्दै पनि यदि उहाँले गल्ती गर्न पुग्यो भने उहाँलाई क्षमा याचना गरेर म स्वयं गुरु त्यसको जिम्मेवार भएको कारणले अर्को व्यक्ति दोषलाई दोष नगरिकन मैले नै त्यो दोष चाहिँ भागीदार हुन्छु भनेर गुरुले प्रण गरेर त्यो चामल अक्षता ढोगाएर लिने हो। यसो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अनि त्यो गुरु चित्त समाहित भनेर चाहिँ भन्ने गरिन्छ। यो चामल ढोगेर दिने बेलामा भनेको गुरुको चित्त र त्यो पूजा गर्ने अर्को व्यक्तिको चित्त एउटै हो। उसले गल्ती गरेको भनेको उसको गल्ती होइन, यो मेरै गल्ती हो। किन भन्दाखेरि गुरुले शिष्यलाई राम्रोसँग पढाउन सकेन, बुझाउन सकेन भने शिष्यले जान्न सक्दैन। भनेपछि दोष कसको त भन्दाखेरि त्यहाँ चाहिँ शिष्यको दोष होइन कि गुरुको दोष। किन भन्दाखेरि शिष्य त ज्ञानले हामीले ज्ञान दिनुपर्ने व्यक्ति,
ज्ञान दिने गुरुले ज्ञान दिन सकेन भने त अज्ञानको अज्ञानै नै हुन्छ। त्यस कारणले शिष्यलाई दोष होइन, यो दोष सबै मेरो हो भनेर त्यसले गुरु चित्त समाहित, गुरुको चित्तसँग शिष्यको चित्त यो चाहिँ समाहित भनेर लिने हो। अब यसरी गर्दाखेरि मुख्य चाहिँ नभई नहुने वस्तु भनेको दैनिक नित्य पूजा गर्दाखेरि पनि आवश्यक वस्तु भनेको फुल, अक्षता अनि 2 प्रकारको चाहिँ यो कलर रङ, एउटा पहेँलो रङ, अर्को हामीले महसिन भनेर भन्छौँ, जसलाई कुमकुम भनेर चाहिँ संस्कृत भाषामा भन्ने गरिन्छ। यो रातो अबिर जस्तो होइन कि अलिअलि चाहिँ त्यो लाइट कलरको रातो रङ, यो चाहिँ टीका, यो 2 थरीको टीका अत्यावश्यक हुने गर्दछ। त्यसपछि अनि धूप र अर्को भनेको नैवेद्य, यति अत्यावश्यक हुने गर्दछ। यो सबैको सम्मिश्रण राखेर पूजा गर्नु भनेको नै एकातिर चढाउनु हो भने अर्कोतिर म बुद्ध शासनमा छिर्ने बेलामा मान सम्मान मैले खोज्दिनँ, मिठो भोजन मैले चाहिँ खोज्दिनँ, यो श्रृङ्गार प्रचार म खोज्दिनँ, यो सबै आजबाट मैले त्यागेँ भनेर त्यो त्याग गर्ने एकातिर हो भने अर्कोतर्फ दान गर्ने नै पूजा हो। हजुर, गुरुजीले भन्नुभयो जस्तै पूजा गर्ने बेलामा टीकाको रूपमा 2वटा कलर हजुर, प्रयोग गरिन्छ। हजुर। यसको महत्त्व के छ? यो किन प्रयोग गरिन्छ? अब टीकाको रूपमा 2टा महत्त्व मात्रै होइन कि मैले अघि भने नि अक्षताको महत्त्व आफ्नै ठाउँमा छ, फुलको महत्त्व आफ्नै ठाउँमा छ, टीकाको महत्त्व आफ्नै ठाउँमा छ, अनि चाहिँ यो चाहिँ नैवेद्यको चाहिँ महत्त्व आफ्नै ठाउँमा छ, धूपको आफ्नै ठाउँमा छ। सर्वप्रथम अक्षताको महत्त्व हामीले पूजा गर्छौँ। कसले पूजा गर्छौँ भन्दाखेरि दैनिक नित्य पूजामा त हामीले देव देवताको मूर्तिहरूलाई पूजा गर्छौँ। अब देव देवताको मूर्तिहरूलाई पूजा गर्ने भनेर भन्दाखेरि मैले एउटा बुद्धकालीन समयमा म फर्किन चाहन्छु। शाक्यमुनि बुद्धले जब उहाँ परिनिर्वाणको क्षणमा चाहिँ पुग्नुभयो अनि आनन्द भन्तीले शाक्यमुनि बुद्धलाई एउटा जिज्ञासा राख्नु भएको थियो। गुरुको महापरिनिर्वाणपछि हामीले केलाई पूजा गरेर गुरुलाई सम्झने भनेर। यसमा अनि शाक्यमुनि बुद्धले के भन्नुभएको थियो भन्दाखेरि मेरो पूजा गर्नु पर्दैन, यो छोटो सिधा भाषामा भनेको है, मेरो पूजा गर्नु पर्दैन, म सधैँ त्यो व्यक्तिको साथमा रहनेछु जो व्यक्तिले मेरा धर्म देशनाहरूलाई सही ढङ्गले पालना गर्छ। यही नै मेरो लागि पूजा हो। जो व्यक्ति सँगै भएर पनि यदि धर्म देशनाको सही पालना गर्दैन भने मसँग कहिल्यै भेटेको छैन, त्यो व्यक्तिले पूजा गरेको ठहरिँदैन भनेको कुरालाई सम्झिन चाहन्छु एकातिर भने। अर्कोतिर के भन्दाखेरि हामीले गर्ने मूर्तिको पूजा भनेको त्यो निर्जीव वस्तु मूर्तिको पूजा होइन। त्यो त एउटा अहिले चाहिँ नि हामीले मोन्टेसोरी शिक्षा भनेर चाहिँ नि स्कुलमा पढाउने त थाहा छ। मोन्टेसोरी शिक्षामा चाहिँ नि के गर्छ भन्दाखेरि पहिला ए फर एप्पल भनेर भन्नु पर्यो भने बोलीले मात्रै भन्थ्यो। त्यसपछि स्याउको चित्र लेखेर चाहिँ त्यहाँ चाहिँ नि पढाउन थाल्यो। क कलम ख खरायो भनेर चाहिँ पढाए जस्तै पढाउन थाल्यो। त्यसपछि के गर्यो त भन्दाखेरि कलम लेखेर खराएको चित्र लेखेर मकल लेखेर त्यहाँ चाहिँ पढाउन थाल्यो। अब अहिले पढाउनु पर्यो भने के हुन्छ, स्याउ चाहिँ को भनेर पढाउनु पर्यो भने स्याउको चाहिँ त्यो चाहिँ एउटा गेडा नै अगाडि राख्छ। कलम भन्नु पर्यो भने कलम नै यो हो कलम भनेर पढाउँछ। भनेपछि यसरी त्यो पूजा भनेको मूर्ति दर्शनको आधारमा, शैक्षिक पाठ्यक्रमको चाहिँ आधारमा त्यो एउटा शैक्षिक सामग्री मात्रै हो मूर्ति भनेको। अनि
बौद्ध धर्मले पूजा गर्ने मूर्ति भनेको र हिन्दू धर्मले पूजा गर्ने मूर्ति भनेको पूजा गर्ने भावमा फरक हो, दर्शनमा फरक हो। सायद जाने मूर्ति त मूर्ति नै हो। अब किन मूर्ति त मूर्ति नै हो भनेर भन्दाखेरि दर्शनमा किन फरक छ भनेर भन्दाखेरि हिन्दू धर्म भनेको यो चाहिँ नि आत्मावाद, आत्मा छ भनेर भन्नुहुन्छ। अनि आत्मा कस्तो? अजर, अमर, अकाट्य, अव्यभाज्य। एकजनाको शरीरमा रहेको शरीर मर्छ लुगा फेरि जस्तो, तर भित्रको आत्मा त्यो अर्कोमा समाहित हुन जान्छ भनेर भन्ने चलन छ। तर हामी वज्रयानी बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने मूर्ति भनेको अनात्मावाद। मैले अघि नै भने त्यो एउटा शैक्षिक सामग्री हो। मूर्ति भनेको शैक्षिक सामग्री भनेको त तथास्तु भनेर भनिने चाहिँ वरदान दिने मूर्ति त भएन, हैन? जबसम्म त्यो पुड्गल प्राणीले ज्ञान लिन सक्दैन, अज्ञानतामा रहिरहन्छ, तबसम्म धार्मिक आस्था जगाएर त्यो मूर्तिलाई पुज्न लगाउँछ। अनि मूर्ति पूजा गर्दा गर्दै जस्तो कि अब हामीले चाहिँ नि अस्ति श्री पञ्चमीमा महामुन्सरी गुरुको मूर्तिलाई पूजा गर्यौँ। अझ महामुन्सरी गुरुको चाहिँ नि बोधिसत्व गुरुको मूर्ति भन्दा पनि त्यहाँ दुईवटा पाड पैटलाको चिन्हलाई हामीले पूजा गर्छौँ। त्यो भनेको के भन्दाखेरि हामी मानव जीवनमा यो जन्म भनेको एउटा अमूल्य जन्म हो। 84 लाख जन्म पार गरेपछि मात्रै हामी यो जन्म चाहिँ लिन सकिन्छ। भनेको यो समयमा हामीले आफ्नो पाद चिन्ह, आफ्नो पहिचान राखेर जानुपर्छ भन्ने एउटा महत्त्वपूर्ण सङ्केत त्यो चाहिँ महामुन्सरी गुरुको पादलाई पूजा गरेकोबाट दिन्छ, हैन? त्यस कारणले के भन्दाखेरि बौद्ध धर्मले पूजा गर्ने मूर्तिमा के भन्ने गरिन्छ भने देव देवता भनेर भन्ने गरिन्छ, जसलाई अङ्ग्रेजीमा स्मल लेटरमा GOD गड, GODDESS गडेस भनेर भन्ने गरिन्छ। स्मल लेटर, क्यापिटल लेटर होइन। जब हामीले गड एन्ड गडेसेसलाई क्यापिटल लेटरमा लेख्न थाल्छौँ अनि यो युरोपियन अमेरिकनहरूले के बुझ्छ भन्दाखेरि यो हिन्दू धर्मको देवता हो भनेर बुझ्छ। स्मल लेटरले लेख्यो भने त्यसको अर्थ गड एन्ड गडेसेसको अर्थ के हुन्छ भन्दाखेरि देव देवता। त्यो पुलिङ्ग पनि होइन, स्त्रीलिङ्ग पनि होइन, देव देवता भनेपछि। तर क्यापिटल लेटरको गड्स एन्ड गडेसेस लेखेपछि के हुन्छ त भन्दाखेरि त्यो देव देवता नभइकन देव देवी हुन जान्छ, पुलिङ्ग र स्त्रीलिङ्ग भनेपछि त्यो आत्मावादमा जान्छ। स्मल लेटर लेखेपछि अनात्मावादमा आउँछ। अनि पूजा भनेको हामीले चामल चढायो, अक्षता चढायो देवतालाई, त्यसमा टिप्न हुने जति त्यहाँ देवता कहाँ पालो बस्नेले आफ्नो जीविकोपार्जनमा प्रयोग गर्छ। टिप्न नहुने सोरेर चाहिँ हुनेलाई चराचुरुङ्गीलाई चाहिँ राखिदिन्छ। चराचुरुङ्गीले त हामीले जस्तो कमाउनु सक्दैन, उनीहरूलाई दान दिने पनि पहिला थिएन। अहिले त चाहिँ धेरैले चाहिँ मठ मन्दिरहरूमा चाहिँ गएर चाहिँ चराचुरुङ्गीलाई खुवाउँछ। त्यो बेला त्यसरी खुवाएको भन्ने हामीले देख्न पनि पाउँदैन। त्यसलाई नियमित अभ्यास गराउनको निमित्त दैनिक नित्य पूजामा अक्षताले पूजा गरिन्छ। अक्षता देवताका चाहिँ पालो बस्नेको जीविकोपार्जन होस्, चराचुरुङ्गीलाई चाहिँ त्यहाँ चाहिँ खान पाओस्। अनि पानीमा मिसिएर त्यो घोलिसकेको कुरालाई पनि कतैले लगेर फालेपछि के हुन्छ, हाम्रो आँखाले नदेख्ने त्यो चाहिँ कीट पतङ्ग, भाइरस, जर्म्सहरूले चाहिँ खान पाओस्। खान पायो भने उनीहरू छताछुल्लो गरेर फैलिँदैन, सबैलाई दुःख दिँदैन। किन भन्दाखेरि जहाँ खान पाउँछ खाएर ती लत्थ गरेर चाहिँ बस्छ। त्यस कारणले पूजामा चढाइने वस्तुहरू भनेको अक्षता, यो चाहिँ अनि चाहिँ नैवेद्यको महत्त्व यो हुन्छ भने, अनि टीकाको महत्त्व। हामी सिँगार पटार चाहिँ गर्ने बेलामा विशेषहरू गरेर चाहिँ केटा मान्छेले भन्दा महिलाहरूले, केटीहरूले अनेक सिँगार पटार गर्छ। त्यो सिँगार पटार भनेको रङ रोगन नै हो,
विभिन्न रङले गरिने हो। त्यस कारणले यो सिँगार पटारलाई परित्याग गर्ने एउटा सङ्केत हो। किन भन्दाखेरि बुद्ध धर्ममा आइसकेपछि सामान्य जीवनमा बस्नुपर्छ, रसरङमा हुँदैन, सिँगार पटारमा हुँदैन, मिठो खानु चाहिँ पर्छ भनेर बस्नु हुँदैन। यसरी पूजा गर्नु भनेको अरू सबै फुल यो चाहिँ नैवेद्य भनेको चढाउनुको अर्थ त्यो त्याग गर्नु हो भनेर हामीले साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसै गरेर धुप भनेको अहिले विभिन्न पर्फ्युमहरू वासनादार कुराहरू लिने गर्छन्। यसलाई पनि मैले त्याग्छु भनेर गर्ने यो पूजाको समग्रमा छोटकरीमा यही हो भनेर भन्न चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। गुरुमा जस्तै हामीले पूजा गर्दाखेरि सबभन्दा पहिला शुद्धिकरण गर्नुपर्छ भन्नुभयो। अब शुद्धिकरण हाम्रो शरीर त हामी नुहाएर शुद्ध गर्छौँ नै, अनि चित्त शुद्धिकरण गर्नुपर्छ भन्नुभयो। चित्त शुद्धिकरण कसरी गर्ने त, यसबारेमा प्रकाश पारिदिनुहोस् न। शुद्धिकरण शब्द एक पवित्रता हो। शुद्धिकरणबाट यस्तै शिक्षा पाउँछ कि हामीले भित्री दिल र बाहिरी शरीर पनि सफा हुनुपर्ने रहेछ भन्ने बुझिन्छ। स्वास्थ्यको लागि बाहिरी शरीर सफा हुनु पर्यो, वास्तविकतालाई भित्री चित्त शुद्ध हुनु पर्यो। भगवान् तथागत सम्यक सम्बुद्धले हाम्रो यस्तो रूपलाई हामी त एकपटक जानु भने हामीलाई केही थाहा छैन, हामीमा दोष पनि हुनसक्छ, जानी नजानी मिस्टेक पनि हुनसक्छ। बस यी सबै कुरालाई लिनु भएर जीवन जिनेकी कलामा एक पवित्रता चाहिन्छ। किन चाहिन्छ? हामी परिवारमा बस्छौँ भन्छन्, म्यान इज ए सोसियल एनिमल, होइन? परिवारमा बस्ने व्यक्तिहरू एक आपसमा मिलिजुली बस्नु पर्यो। कसरी मिलिजुली बस्न सक्छ र आफू मन परि गरेर मिलिजुली बस्न सक्छ? सहनु पर्यो। सहन अति गाह्रो छ, सहनु सजिलो छैन, होइन? एकतर्फ मात्रै सहेर पुग्दैन, आफूसँग बस्ने पनि त्यत्तिकै हुनु पर्यो। त्यसैले भगवान् शास्त्रले हाम्रो जीवनमा पञ्चशीलको आवश्यक भन्नेछ। जुन पञ्चशील 5टा कुरा, होइन? यी पञ्चशीलको मुख्य शब्द नै कस्तो छ भने 5टा कुरा सुधार्नु तिमीहरू। 5टा कुरामा सर्वप्रथम भन्छन् म हिंसा गर्दैन, दोस्रोमा म चोरी गर्दैन, तेस्रोमा म व्यभिचार गर्दैन, चौथोमा म झुठो बोल्दैन, पाँचौँमा म अमै पदार्थ पिएर यताउति ढलेर इज्जत फाल्दैन, कसैले डिस्टर्ब गर्नु भन्छन् नि। हामी मोटरसाइकलले राति चलाउँदा मापेसमा पर्छ नि, कतिपय चेक हुन्छन् नि, त्यो कसको लागि? हाम्रै लागि होइन र? त्यही अनुसार पञ्चशीलको मुख्य कुरा पानादि पाटा वेरमणि शिक्षा पदं समादयामि, अदिना दाना वेरमणि शिक्षा पदं समादयामि, कामे सुमिच्छाचारा वेरमणि शिक्षा पदं समादयामि, मुसावादा वेरमणि शिक्षा पदं समादयामि, सुरा मेरो यो मज्जपमा दट्ठाना वेरमणि शिक्षा पदं समादयामि भनेर हामी बुद्धको अगाडि प्रतिज्ञा गर्ने। जस्तै अघि हाम्रो गुरुजीले भन्नुभयो नि, होइन? हामी दान रूपी, शील रूपी, ध्यान रूपी सबै पवित्रता हृदय लिएर श्रद्धा रूपी सबै चढाउँछ। केले? त्याग गर्ने। म यस्तो नराम्रो काम गर्दैन, म लोभमा बस्दैन, म अनावश्यक व्यभिचारमै बस्दैन भने जस्तै यी पञ्चशील पनि जीवन जिनेकी कलालाई नभई नहुने, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे वज्रचार्य होस्, चाहे मुस्लिम होस्, भरा हुँदा हुँदा दरबारको राजकुमारलाई पनि यो पञ्चशील चाहिन्छ, व्यापारलाई पनि चाहिन्छ, विद्यार्थीलाई पनि चाहिन्छ, पार्टीमा बस्ने परिवारलाई पनि यही चाहिन्छ। एक समानता रूप पवित्रताको जल जस्तै हो। त्यसैले हामीले पञ्चशीलको आधारले नै जीवनलाई पवित्र गर्न सक्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यदि स्पष्टका साथ यो प्रकाश पार्नुभएकोमा शुद्धिकरणबारे।
अब दर्शक महानुभावहरू हामी अब कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा हाम्रो गुरुजी हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तमा आइसक्यौँ। अन्त आजको लागि अन्त हो। यो कार्यक्रम त धर्म संवाद निरन्तर चलिरहन्छ। यसो भन्नु नै एउटा अब गुरुमाले दिएको जुन चाहिँ जिज्ञासा परिपट्टिको सन्दर्भमा यो शुद्धिकरणको एउटा अभ्यास हो। शील समाधि र प्रज्ञामा अभ्यस्त हुन हामीले वज्रयानी बौद्ध परम्परा अनुसार क्रिया र चर्यामा रहेर ध्यान, समाधि, योग, पुरस्चरण र अनुत्तर योगमा दैनिक अभ्यास गर्नु नै चित्त शुद्धिकरण गर्नु, हाम्रो दैनिक जीवनमा नै अभ्यास गरेर हामी शुद्ध भएर बाहिर शुद्ध चाहिँ हामीले नुहाई धुवाई गरेर सरसफाइ गरेर गर्छौँ भने मनभित्रको काम, क्रोध, लोभ, मोह, ईर्ष्यालाई शुद्धिकरण गर्नु भनेको यो शील समाधि प्रज्ञाको अभ्यास, ध्यान, योग, समाधि, पुरस्चरण र अनुत्तर योगले नै हुने गर्दछ भनेर म भन्न चाहन्छु। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र म लगायत गुरुज्यू र गुरुमा आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामी अर्को एपिसोडमा भेट हुनेछौँ। भवतु सर्वमङ्गलम्।